आजको भिडियोमा चाहिँ हामी फेब्रुअरी 28 2026 मुनिका 5वटा हाम्रो टार्गेट भनेको 6वटा गर्ने थियो तर 5वटामै सकिने भएको हुनाले 5वटा मात्रै गर्छौँ। ल सुरु गरौँ। विच कन्ट्री फर्स्ट इन्ट्रोड्युस द 6C फर द फर्स्ट टाइम इन द वर्ल्ड? चाइनाले ल्याएको थियो 6C। द मोडर्न कोअपरेसन हेज द 4 क्यारेक्टरिस्टिक्स। कोअपरेसनका 4वटा क्यारेक्टर दिस आर लिमिटेड लिएबिलिटी, लिगल पर्सनालिटी, सेन्ट्रलाइज म्यानेजमेन्ट एन्ड ट्रान्सफरेबिलिटी। मोडर्न कोअपरेसनका 4वटा छन् के अरे? लिमिटेड लिएबिलिटी, लिगल पर्सनालिटी, सेन्ट्रलाइज म्यानेजमेन्ट र ट्रान्सफरेबिलिटी। मैद्यपोखरी पर्सामा छ। प्राइम मिनिस्टरमा 25 वर्षमा एज हुनुपर्छ। शिवरात्रि फागुन कृष्ण चतुर्दशी फागुन कृष्ण चतुर्दशीका दिन शिवरात्रि मनाइन्छ। एथनिक रूपमा नेपाली श्रीजङ्गा एक्सपिड भनेको लिम्बूले मनाउँछ। जेनअल्फा भनेको पिपल बर्न इन 2012देखि 25 जेनअल्फा भनेको पिपल बर्न बिट्विन 2012देखि 25। हु एप्रुभ द बजेट अफ नेपाल? प्रेसिडेन्टले। प्रेजेन्ट पर क्यापिटा अफ द नेपाल भनेको 1517 छ। प्रेजेन्ट पर क्यापिटा इन्कम अफ नेपाल भनेको $1517। गोल्डम्यान अवार्ड इन्भाइरोमेन्टल सेक्टरसँग सम्बन्धित छ। इफ सिभिल सर्भेन्ट टुक अ लिभ फर द टुमारो आफ्टर ड्यु टु द सम स्पेसल रिजन द क्याबिनेट डिक्लेयर द नेसनल होलिडे टुमारो द लिभ विल बी रिजल्भ हुन्छ। एथनिक थोटे भनेको गुरुङ, टिजी थोटेको गुरुङ हुन्छ। सोह्रप्लाले चाहिँ जेन्डर डेभलपमेन्ट इन्डेक्स फर टार्गेट फर सोसल जस्टिसको लागि राखेको हो। हाउ मेनी एसेम्ब्ली आर देयर अन्डर लोकल लेभलमा कतिवटा एसेम्ब्लिज हुन्छन्? 3वटा। हाउ मेनी एसेम्ब्लिज देयर अन्डर द लोकल लेभल? 5वटा कन्स्टिट्युसन नेपाल देयर स्पेसली इन द एसेम्ब्ली भनेको लोकल लेभलमा एउटा गाउँ सभा हुन्छ, अर्को नगर सभा हुन्छ है। गाउँ सभा र नगर सभा। लोकल लेभलको एसेम्ब्लीहरू कतिवटा हुन्छन् भन्दाखेरि एउटा गाउँ सभा हुन्छ, अर्को नगर सभा हुन्छ। गाउँ सभा र नगर सभा भनेर 2वटा। हाउ मेनी एसेम्ब्ली आर देयर अन्डर द लोकल लेभल? 2टा। हाउ मेनी एसेम्ब्लिज आर देयर अन्डर द लोकल लेभल भनेको गाउँ सभा र नगर सभा गरेर 2टा। हाउ मेनी एसेम्ब्ली आर देयर अन्डर द लोकल लेभल? गाउँ सभा र नगर सभा गरेर 2वटा हुने गर्छन्। एभ्री गभर्नेन्ट सुड ह्याभ द स्पोक पर्सन इज प्रोभिजन्ड इन गुड गभर्नेन्स 2061-64। एभ्री गभर्नेन्ट सबै सुड ह्याभ स्पोक पर्सन इज प्रोभिजन इन गुड गभर्नेन्स 2064ले भनेको छ। 2018 सेन्सस द पर्सन अफ द पपुलेसन अफ द एज विथ द ग्रुप अफ 60 इयर्स अब भनेको 10.21 द पर्सन अफ द पार्लियामेन्ट मेम्बर फर द फर्स्ट पास टु द पोस्ट लिमिट इन फेडरल गभर्मेन्ट भनेको 60जना। पर्सेन्टेज पार्लियामेन्ट मेम्बर फर द फर्स्ट पास्ट एन्ड पोस्ट लिमिट फेडरल गभर्नेन्स भनेको 60%। विच अफ द फलोइङ इज नट द कन्स्टिट्युसन कमिसन? नेसनल ह्युमन राइट कमिसन हो, इलेक्सन कमिसन हो, थारू कमिसन हो, तर नेसनल प्लानिङ कमिसन चाहिँ कन्स्टिट्युसनल कमिसन होइन। नेसनल प्लानिङ कमिसन इज नट द कन्स्टिट्युसनल कमिसन। फादर अफ मोडर्न म्यानेजमेन्ट भनेको हेनरी फोल। फादर अफ मोडर्न म्यानेजमेन्ट भनेको पिटर डग्लर। फादर अफ जेनरल एडमिनिस्ट्रेटिभ अथवा एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भनेको चाहिँ हेनरी फोल हुने रहेछ। 14 प्रिन्सिपल पनि हेनरी फोल। फादर अफ मोडर्न म्यानेजमेन्ट भनेको पिटर डग्लर। फादर अफ मोडर्न म्यानेजमेन्ट भनेको पिटर डग्लर। त्यस पछाडि हेनरी फोल भनेको चाहिँ फादर अफ के को हो? फादर अफ जेनरल एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट। फादर अफ जेनरल एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट। अनि फेरि अर्को छ हाम्रो फादर अफ ब्युरोक्रेटिक म्यानेजमेन्ट चाहिँ म्याक्स वेबर हो। फादर अफ साइन्टिफिक म्यानेजमेन्ट चाहिँ फ्रेडरिक डब्ल्यू टेलर भयो। According to the Constitution of Nepal, there are 3 types of assemblies under the local level: village assembly, municipal assembly, जिल्ला। नेपाल अनुसार 3टा एसेम्ब्लीहरू रहेका छन् लोकल लेभलमा: गाउँसभा, नगरसभा र जिल्ला सभा। गाउँसभा, नगरसभा र जिल्ला सभा। गाउँसभा, नगरसभा र जिल्ला सभा। शिवरात्रि भनेको फागुन कृष्ण चतुर्दशी। जेनअल्फा भनेको पिपल बर्न 2012देखि 2015मा। हु एप्रुभ द बजेट? प्रेसिडेन्टले गर्छ। पर क्यापिटा इन्कम 1570। इन्भाइरोमेन्टल सेक्टर गोल्डम्यान अवार्ड। त्यस पछाडि सिभिल सर्भेन्ट टुक लिभ भनेर छुट्टी भयो भने रिजल्भ हुन्छ। एथनिक ग्रुप फेस्टिभल थोटे भनेको गुरुङको हो। 16 प्लान डेभलपमेन्ट भनेको सोसल जस्टिस एन्ड 16 प्लान जेन्डर डेभलपमेन्ट इन्डेक्स फर द टार्गेट भनेको सोसल जस्टिस हो। हाउ मेनी एसेम्ब्ली आर देयर अन्डर द लोकल लेभल? भनेको 3टा: गाउँसभा, नगरसभा र जिल्ला सभा। एभ्री गभर्नेन्ट सुड ह्याभ द स्पोक पर्सन इज प्रोभिजन्ड इन गुड गभर्नेन्स 2064। गुड गभर्नेन्स 2064। एकोर्डिङ टु 2018 सेन्सस द पर्सेन्टेज अफ द पपुलेसन इज अब 60 इयर्स भनेको 10.2 एन्ड द पर्सेन्टेज अफ द पार्लियामेन्ट
first, past and post limit in the federal government is 60. Which of the following is constitutional commission? नेशनल प्लानिङ कमिसन चाहिँ होइन, थारू कमिसन कन्स्टिट्युसनल कमिसन हो, ह्युमन राइट कमिसन हो, इलेक्सन कमिसन हो। विथ द फादर अफ मोडर्न म्यानेजमेन्ट पिटर डक्लर इज द फादर अफ मोडर्न म्यानेजमेन्ट। एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट भनेको चाहिँ हाम्रो हेनरी फ्युएल हो। वेब त्यस पछाडि म्याक्स ब्युरोक्रेटिक भनेको चाहिँ फादर अफ जेनरल म्यानेजमेन्ट अथवा फादर अफ म्यानेजमेन्ट अथवा फादर अफ एडमिनिस्ट्रेटिभ म्यानेजमेन्ट हेनरी फ्युएल। फादर अफ मोडर्न म्यानेजमेन्ट पिटर डक्लर। म्याक्स वेबर भनेको फादर अफ ब्युरोक्रेटिक म्यानेजमेन्ट म्याक्स वेबर। फ्रेडरिक डब्ल्यू टेलर भनेको फादर अफ साइन्टिफिक म्यानेजमेन्ट। वाट इज द क्यारेक्टरिस्टिक अबाउट द अथोरिटेरियन लिडरसिप स्टाइल भनेको लिडर टेल्स अदर वाट टु डु। वेन वाज द अफिस अफ द अडिटर जेनरल प्रोभिजन फर द फर्स्ट टाइम इन नेपाल 2016 सालमा। फर्स्ट स्टेप अफ द अडिटिङ प्रोसेस शुड have secured the commitment of the top executive director. The country produced the largest quantity of the rubber in the world, Japan. Which country of the world started the digital governance first भनेको Estonia. Which country is the first landed to the south pole of the moon? India. Which country are the first to land on the south pole to the moon भनेको India भनेर भन्न सक्यो। पछाडि अर्को छ all drink mixes are beverage, all beverages are drinkable, some beverages are red. If the first three statements are the fact, which of the following statement must also be the fact भनेको छ some drink mix are red हुने भयो, all beverage drinks are mixed हुने भयो, all red drinks mix are drinkable भने चाहिँ के भयो थर्डको मात्रै थर्ड वानली भयो। which doesn't belongs with the others भनेको छ wing big finger अर्डरमा बिग चाहिँ फरक छ। Statement the government has recently fixed the fee of the professional course offered by the unaided institution, which are much lower than the fee charged last year. The parent of the aspiring student launched a severe agitation last year protesting against the high fee charged by the unaided institutional भनेको चाहिँ statement second. In the case of the statement first is the effect. Statement second भनेको cause हो, first भनेको चाहिँ के effect हो किनभने The governance has recently fixed the fee for the professional course offered by the unaided institution, which are much lower than the fee charged last year because the parents of the aspiring student launched a severe agitation last year protesting against the high fee charge of the unaided institution. ठिक छ। The brick cut into two half longitudinally are called queen closure. लङ्गिट्युडनली टक्क काट्यो भने त्यसलाई हामी क्विन क्लोजर भन्छौँ। यतापट्टिको नि आधा लेन्थको नि आधा उता ब्रेथको नि आधा गरेर ट्रेङ्गलमा काट्यो भने चाहिँ किङ क्लोजर भन्छौँ। The water absorption of the good brick after 24 hours immersion should be less than 20% हुनुपर्छ। The raw materials having more than 10% proportion in the manufacture of the cement, calcium oxide and the silica. Raw material having more than 10% in the professional manufacture of cement भनेको calcium oxide र silica हो। For the normal consistency penetration of the Bicart apparatus should be in between 33 देखि 35। Normal consistency को लागि penetration of the Bicart apparatus should be in between 33 देखि 35। The aggregate is called fine aggregate is completely retained on 0.15 mm sheet. The aggregate is called a fine aggregate. It is completely retained on. Fine aggregate भनेको the material which passes through the 4.75 mm sheet size and almost entirely returned to the 0.075 mm sheet size हो। तर यसले भनेको कुरामा चाहिँ के भनेको छ भने aggregate is called fine aggregate is completely retained on भनेको छ। 0.15 mm sheet size भनेर लागेको छ तर नन अफ द एबभ हुने हो किनकि यो चाहिँ कतिमा रिटेन हुनुपर्छ 0.075 mm sheet size मा रिटेन हुनुपर्छ। The layer between the bark of the tree and sap wood which is not yet converted to the wood is called cambium layer. The layer between the bark of the tree and the swap wood which is not converted into the wood is called cambium layer. A thin sheet of the wood sliced from the log of the wood is called veneer. Thin sheet of the wood sliced from the log of the wood is called veneer हुन्छ। The continuous extent which the concrete undergo due to the application of the external load is called creep हुन्छ। Removal of the excess air after placing the concrete helps in the increasing the strength of the concrete by कति 25 देखि 20%। Removal of the excess air after placing the concrete helps in increasing the strength of the concrete by 15 देखि 20%। The function of aggregate in the concrete is to serve the filler
The sum of the percent of tricalcium silicate and tricalcium silicate for the Portland cement vary from 70 देखि 80%. The strength of the concrete using the air retaining cement get reduced by 10 देखि 15%. The compressive strength of the ordinary Portland cement 1:3 cement mortar cube after the 7 days test should not be less than 17.5 Newton per mm square. The compressive strength of the ordinary Portland cement 1:3 mortar cube after 7 days test should not be less than 17.5 Newton per mm square. To perform the compressive strength test of the cement, water is added to the rate of P plus 3% of the water. A disadvantage of the plain table survey is to detail may not be available while reading the different types of the scale. Benchmark is the point of known elevation. Cross section and longitudinal section is the profile leveling. Analytic lens is provided to read the additive constant 0. Analytic lens is provided to read radar the additive constant 0. The difference between the length of the arc and substance cord on the earth's surface for the distance of 18.2 km is only 10 cm. The difference between the length of an arc and substance curve of the earth's surface for the distance of 18.2 km भनेको चाहिँ कति हुन्छ अरे 10 cm. For taking up the offset of an optical square of the right hand side, the chain line is held in the left hand upright. For taking the offset with the optical square, the right hand side of the chain line is held in the left hand upright. The difference between the time available to the job to do and the time required to do the job is known as plot. Modular coordination of the construction means the proper planning, designing, execution. While milestone is a project planning beginning of the various activity. What are the milestone in the project planning beginning of the various activity लाई नै milestone भन्न सक्छ. Activity versus time होइन, activity only activity होइन, vertical bar chart होइन, beginning of the various activity. Milestone project planning. Contractor is liable to maintain the defect up to the defect liability period. Technology is the study of the machine and their operation. BOQ doesn't include engineer estimate amount. के चाहिँ हुन्छ, description of the work to be carried out हुन्छ, quantity of the work to be carried out हुन्छ, rate quoted by the bidder हुन्छ. Peak of the item work rate not include the plinth area of the estimate भनेको wall thickness गरिन्छ, भरन्डा एरिया गरिन्छ, WC एरिया पनि गरिन्छ, तर काउटियार्ड एरिया चाहिँ गरिदैन प्लिन्थ एरिया एस्टिमेटमा. द हाइट अफ द सिक बेसिन अबभ द फ्लोर लेभल भनेको 50 80 सेन्टिमिटर हुन्छ. इन द आइटम अफ द बिग स्ट्रक्चर मेजर इन द मिटर स्क्वायर इज ब्रोकन ग्लास कोपिङ. द आइटम अफ द बिग स्ट्रक्चर मेजर इन मिटर स्क्वायर भनेको ब्रोकन ग्लास कोपिङमा गरिन्छ. वाट रिफर टु द कस्ट बोरोइङ मनी आर द एमाउन्ट अफ द अर्न बाई द युनिट प्रिन्सिपल पर युनिट टाइम भनेको रेट अफ इन्ट्रेस्ट. वाट रिफर टु द कस्ट अफ बोरोइङ मनी अफ द एमाउन्ट अर्न बाई द युनिट प्रिन्सिपल युनिट पर टाइम भनेको रेट अफ इन्ट्रेस्ट. What refer to the interest rate which the present work of the cash flow of the project is 0. The interest earned by an investment भनेको rate of return. What refer to the present worth of the cost associated with the asset for an infinite period of time भनेको capitalized cost. Refer to the present worth of the cost associated with the asset for the infinite period of time भनेको capitalized cost. The functional depreciation is sometimes called adolescence. Functional depreciation is sometimes called adolescence. So peak of the correct clay swell group which does not swell when weight from the following भनेको litide group. Peak of the clay group which does not swell when the weight from the following भनेको elite group. The ultimate settlement of the soil is directly proportional to the depth of the compressible soil strata and compressive index. Both A and B हुने भयो, भोइटेससँग होइन. Ultimate settlement of the soil is directly proportional to the depth of the compressible soil strata and compressive index. The ultimate settlement of the soil is directly proportional to the depth of the compressible soil strata and compressive index. Pick up the correct statement from the following. Failure plane does not carry the maximum shear strength. Failure plane maximum shear strength carry गरेको हुँदैन. If you given a sample containing the coarse grain to determine its water content, you will use picnometer. If you are given the soil containing the coarse grain to determine the water content, के युज गरिन्छ ओभन ड्राइङ भन्दा पनि कोर्स ग्रेनको लागि चाहिँ हामीले पिक्नोमिटर टेस्ट गर्छौँ. म्याक्सिमम प्रेसर विथ द सोइल क्यारिड आउट विदाउट सेयर फेलियर इज कल्ड सेप बियरिङ क्यापेसिटी. म्याक्सिमम प्रेसर इन द सोइल क्यारिड आउट विदाउट फेलियर भनेको सेप बियरिङ क्यापेसिटी. स्टोक लट डजन्ट होल्ड द गुड इफ द साइज अफ द पार्टिकल इज स्मलर देन 0.00002 mm.
The locus of the instantaneous center moving of the trigger भनेको centroid. The line which is used to the present and visible edge of the surface boundary of the object are called outline and principal line. Pictorial stage as the isometric, oblique and perspective. All of the above. Value of the dimension written out of the scale should be underlined. Value of the dimension written out of the scale should be underlined. As compared to the uniaxial tension, the compression, the strain energy stored in the bending is only 1/3. As compared to the uniaxial tension or the compression, strain energy stored in bending is only 1/3. The ratio of the elongation of the conical body to the 1/2 to the prismatic bar of the same length भनेको 1/3. 3-inch arc is said to be the statically determinate structure. 3-inch arc like statically determinate structure भनेको the shape of the bending moment diagram over the length of the beam having the no external load. The shape of the bending moment diagram over the length of the beam having no external load is always linear. An engineer should practice only within his area of the competence. Engineer must maintain the professional integrity. Nepal Building Codes Except 5 related to the seismic design of the building in Nepal. भूतकुवा कहाँ छ? भूतकुवा रूपन्देही नेपाल डिभाइड इन 77 डिस्ट्रिक्ट 2074 साल भाद्र 5 गते 2074 साल भाद्र 5 गते 2074 साल भाद्र 5 गते नेपाल 17 जिल्लामा 2074 साल भाद्र 5 गते 2074 साल भाद्र 5 गते 2074 साल भाद्र 5 गते विचित्र गुफा कहाँ छ? गुल्मीमा रहेको छ. वेयर आर द हिमालयन मस्ट डियर प्रोटेक्सन प्रोजेक्ट लोकेटेड? अन्नपूर्ण. हिमालयन मस्ट डियर प्रोटेक्सन प्रोजेक्ट कहाँ लोकेटेड छ भन्दाखेरि अन्नपूर्ण कन्जर्भेसन एरिया. वेन इज हरिशयनी एकादशी फल? असार शुक्ल पक्ष. विच इथनिक ग्रुप अफ द नेपाली श्रीजङ्गा लिम्बू. निगालो इज लाइज इन द विच टाइप अफ द नेचुरल भेजिटेसन? अल्पाइन. निगालो अल्पाइनमा पाइन्छ. विच डिस्ट्रिक्ट मेटल न्युबरस फाउन्ड भनेको डडेलधुरा. वेन वाइज रातो मसिन्द्रनाथ विच स्टार्टेड रातो मसिन्द्रनाथ नरेन्द्र देवले. थरुडे फेस्टिभल इज मेड फर द गुरुङको लागि. विच कन्फरेन्स इस्टाब्लिस द युएनओ भनेको साइन्स फ्रान्सिस्को कन्फरेन्स 1945. इनर्जी डे भनेको चाहिँ जेष्ठ 9मा है. इनर्जी डे इज सेलिब्रेट इन जेठ 9मा. फर्स्ट पेपर नोट अफ द नेपाल इन्ट्रोड्युसन 2002 अश्वेज 1 गते 2002. फर्स्ट पेपर नोट वाज नेपाल इन्ट्रोड्युसन 2002 विक्रमसँग 2002 साल असोज 1 गते. हाउ मेनी अब्जेक्ट आर देयर इन 16 प्लानका 3टा छन्. टाइप अफ बर्ड फाउन्ड इन नेपाल भनेको 904 903 वटा चाहिँ हो. विच इज द फर्स्ट कन्ट्री इन द वर्ल्ड टु रिजन द राइट टु इन्फर्मेसन? वर्ल्डमा राइट टु इन्फर्मेसन भनेको त स्विडेनले हो. हु इन्भेन्टेड द बल पोइन्ट भनेको बिर्लो ब्रदर्सले हो. हाउ मेनी अब्जेक्ट आर देयर इन सागको 8वटा छन्. हु इज द फर्स्ट स्पेसलाइज एजेन्सी अफ युएनओको इन्टरनेसनल लेभल अर्गनाइजेसन. फर्स्ट स्पेसलाइज एजेन्सी अफ युएनओ आइएलओ. विच कन्स्टिट्युसन नेपाल फन्डामेन्टल ड्युटी एन्ड सिटिजन इज इन्क्लुड 2019मा. विच कन्स्टिट्युसन अफ नेपाल द फन्डामेन्टल ड्युटिज अफ सिटिजन इन्क्लुड भनेको 2019. हाउ मेनी पार्ट देयर आर इन द नेपाल ग्याजेट? नेपाल ग्याजेटका 6वटा छन्. पार्ट 1 भनेको कन्स्टिट्युसन अफ नेपाल. पार्ट 2 भनेको एक्ट्स अर्डरलेन्स बिल्स आर पास बाई द फेडरल. पार्ट 3 भनेको रुल्स एन्ड रेगुलेसन. पार्ट 4 भनेको हाई लेभल स्टेट. पार्ट 5 भनेको जेनरल लिगल नोटिस. पार्ट 6 भनेको इन्टरनेसनल ट्रिट्स हो. त्यसपछि विच कन्ट्री इस्टाब्लिस डिजिटल गभर्नेन्स? इस्टोनियाले डिजिटल गभर्नेन्स निकालेको सबभन्दा सुरुमा. त्यस पछाडि चाहिँ इन्फर्मेसन राइट टु इन्फर्मेसन भनेको चाहिँ स्विडेनले निकालेको हो सुरुमा. द कन्सेप्ट अफ गुड गभर्नेन्स वाज फर्स्ट रेज इन द 9th. 9 पञ्चवर्षीय योजनामा चाहिँ गुड गभर्नेन्स पहिलोचोटि गुड गभर्नेन्स कहिले आएको थियो भन्दाखेरि 9 पञ्चवर्षीय योजनामा. लिडरसिप बिहेभियर इज एफेक्टेड बाई द सर्टेन क्वान्टिटी अफ द पिपल्स भनेको ट्रेड थ्योरी हो. विथ द फादर अफ डबल बुक सिस्टमको लुकापोकली. डबल बुक किपिङ सिस्टम भनेको लुकापोकली हो. All engineers are logical thinkers. Some logical thinkers are manager. Conclusion: some engineers are manager. Some managers are logical thinkers. Only conclusion second चाहिँ फलो गर्छ के अरे. All engineers are logical thinkers. Some logical thinkers are managers छ भने some managers are logical thinker भनेर भन्न सकियो. Which of the following indicate the relation between the profit, dividend and bonus? भनेको प्रॉफिट भित्रै डिपेन्डेन्ट र बोनस हुने गर्छ. तर डिपेन्डेन्ट र बोनस आफैमा फरक भनेपछि ठुलो गोलो भित्र दुईटा छुट्टै गोलो भनेको चाहिँ प्रॉफिट डिपेन्डेन्ट र बोनस हो. एक्जर्सन वानले के भन्छ भने साउन्ड क्यानट ट्राभल इन भ्याकुम. रिजन के भन्छ भने साउन्ड वेभ रिक्वायर द मेटेरियल्स मिडियम फर द प्रोपागेसन भनेपछि दुइटै करेक्ट छ. ए भनेको चाहिँ के हो?
in R2, R is the correct expression of A. किनभने sound cannot travel in vacuum become sound wave required to the material for the medium of propagation. ठिक छ। अर्को छ क्वेसन, what will be the total weight of the 10 pole, each pole of the same weight भनेको छ। त्यस पछाडि स्टेटमेन्ट भनेको 1/4 of the weight of the each pole is 5 भनेको छ। the total weight of the 3 pole भनेको 20 किलोग्राम more than the total weight of the poles भनेपछि के लेख्न सक्यो, कुनै पनि एउटा आइदर फर्स्ट अर सेकेन्ड इज सफिसियन्ट छ भने। यार्ड इज टु पिन्स भयो इन्च भयो जस्तै क्युआरडी क्वाडको ओएनसी ओन्स हुन्छ। The 7-day compressive of the good Portland cement is obtained by the compressive test of the cement mortar should not be less than 1/1000 kg per cm square. 7-day compressive of the good Portland cement is obtained from the compressive test of the cement mortar cube should not be less than 1/1000 kg per centimeter square. 7-day compressive भनेको 1/1000 kg per centimeter square हुने गर्छ। The asbestos cement of the asbestos shield is roughly about 15%. The asbestos content in asbestos sheet is roughly about प्रायः 10 देखि 15% हुने गर्छ, तर हामीले चाहिँ यहाँनिर 15 लाग्छ, तर 10 चाहिँ ठिक हुन्छ। The asbestos content in asbestos cement sheet is roughly about 10% भनिन्छ, तर यहाँ चाहिँ 15 लाग्छ रहेछ। अन्त the asbestos cement content asbestos content the asbestos cement sheet is roughly about 10% हो, तर यहाँ 15 लाग्छ, 10% है। द लेन्थ अफ द कर्भ टाइल भेराइ फ्रम द 15 देखि 20% हुन्छ, 15 देखि 20% हुन्छ। सरी, द लेन्थ अफ द कर्भ टाइल भेराइ फ्रम द 15 देखि 20 सेन्टिमिटरको हुन्छ। कर्भ टाइलको लेन्थ भनेको 15 देखि 20 सेन्टिमिटरको हुन्छ। द पर्सेन्टेज अफ द स्ल्याग कम्पोनेन्ट अफ द पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भेराइ फ्रम द 40 देखि 70। द पर्सेन्टेज अफ द स्ल्याग कम्पोनेन्ट अफ द पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भेराइ फ्रम 40 देखि 70 एकोर्डिङ टु द इन्डियन स्पेसिफिकेसन द कङ्क्रिट सुड बी क्योर अन्डर द ह्युमिडिटी अफ द 90%। एकोर्डिङ टु द इन्डियन स्पेसिफिकेसन द कङ्क्रिट सुड बी क्योर अन्डर द ह्युमिडिटी अफ द 90% भयो। द पर्सेन्टेज अफ द स्ल्याग कम्पोनेन्ट अफ द पोर्टल्यान्ड स्ल्याग सिमेन्ट भेराइ फ्रम द 40 देखि 70 भयो। पिक अफ द आइटम वर्क विथ नट इन्क्लुड द प्लिन्थ एरिया एस्टिमेट भनेको काउटी यार्ड एरिया भयो। हाइट अफ द सिङ्क बेसिन अफ द एबभ द फ्लो लेभल स्किप 50 देखि 80 सेन्टिमिटर ड्यू टु द चेन्ज इन द प्राइस लेभल एस्टिमेट प्रिपेयर द सेक्सन एस्टिमेट एक्सिड 5%। साइडर बुक इज युज फर द इन्स्ट्रक्सन बाई द एक्जिक्युटिभ इन्जिनियर भयो। द गोल्डन रेट अफ द प्रोक्युरमेन्ट कन्सिस्ट अफ द इस्टर्न सजेस्ट 67% एट साइड एन्ड 33% अन द प्रोक्युरमेन्ट भयो। According to the PPR 2064 the contractor can be blacklisted up to the 5 वर्षको लागि। कन्ट्र्याक्टर चाहिँ ब्ल्याकलिस्टेड 5 वर्षका गर्न सकिन्छ। अल्सो विल ह्याभ रिमेन कोएफिसिएन्ट मोर देन 10 इज कल्ड वेल ग्रेड सोइल। युनिफर्मिटी कोएफिसिएन्ट फर मोर देन 10 छ भने वेल ग्रेड सोइल भन्न सकिन्छ। मोस्ट इम्पोर्टेन्ट मेथड अफ कम्प्याक्टिङ स्यान्ड इज बाई युजिङ भाइब्रेसन। इम्पोर्टेन्ट मेथड अफ कम्प्याक्टिङ स्यान्ड भनेको चाहिँ भाइब्रेसनले हुन्छ। पिनोमेटिक रोलर, त्यस पछाडि सी फुटेड रोलर, स्टिल टायर्ड भन्दा पनि भाइब्रेसनले चाहिँ गर्न सकिन्छ। सबभन्दा बढी इफेक्टिभ मेथड चाहिँ कम्प्याक्टिङ अफ द स्यान्ड चाहिँ टाइम फ्याक्टर करेस्पोन्डिङ टु द 25% डिग्री अफ कन्सोलिडेसन गिभन बाई पाई बाई 64। टाइम फ्याक्टर करेस्पोन्डिङ टु द 25% डिग्री अफ कन्सोलिडेसन भनेको पाई बाई 64। द प्रेजेन्स अफ इन्ट्यापेयर इन द सोइल विल बी डिक्रिज द पर्मेबिलिटी। द सोइल इज टु बी कन्सिडर द कोर्स क्यान्सल इफ रिटेन मोर देन 50% अफ द सोइल इन सिप। द कन्स्टेन्ट अफ द proportionality between the seepage velocity and hydraulic gradient is called coefficient of percolation. Rise of water table above the ground surface is called surface cause the equal increase in the pore water pressure and total stress. Rise of water table above the ground surface causes the equal increase in pore water pressure and total stress भयो। The ratio of the unconfined compressive to the undisturbed soil of the unconfined compressive strength of the soil is remote stress is called sensitivity. Ratio of the unconfined compressive strength of the undisturbed soil to the unconfined compressive strength of the soil is remote stress is called sensitivity. The mixture of the different ingredients of the cement is burned at 1400 degrees Celsius. CCRI chart are used to obtain the relationship between the concrete water cement ratio. After the casting and ordinary cement concrete are drying and shrink भयो। While compacting the concrete by mechanical vibrator, the slump is not exceed 5 cm भनेको 50 mm. Mechanical while compacting the concrete by mechanical vibrator, the slump should not exceed 50 mm भयो। Paint used for the cement भनेको distemper हुन्छ। In aggregate is the set of flag least dimension less than 3/5 of the mean dimension हुन्छ। The ratio of the length to the breadth of the wooden floor भनेको 7.5 मिटर हुन्छ। The ratio of the length to the breadth of the wooden floor is 7.5 हुन्छ। From the construction of the cement concrete floor, the maximum permissible size of the aggregate भनेको 10 mm. For the construction of the cement concrete floor, the maximum permissible size of the aggregate भनेको 10 mm हुन्छ। An ideal vertical curve joint two gradient भनेको parabolic हुन्छ। Ideal vertical curve joint in the two
टु जोइन द टु ग्रेडियन्ट भनेको प्याराबोलिक हुन्छ। द इन्टरसेप्ट अफ द स्टाफ भनेको इज मिनिमम इफ द स्टाफ इज हेल्ड ट्रुली नर्मल टु द लाइन अफ द साइड। द स्टाफ इन्टरसेप्ट इज मिनिमम इफ द स्टाफ इज हेल्ड ट्रुली नर्मल टु द लाइन अफ द साइड। द रेडियस अफ द कर्वेचर अफ द आर्क इज द बबल टु बी जेनरली गिफ्ट 100 मिटर हुन्छ। द रियल इमेज अफ एन अब्जेक्ट इज फर्म बाई द objective must lie in the plane of the crosshair हुन्छ। The real hair in the object formed by the objective must lie in the plane of crosshair. In chain surveying, the tie line are primarily provided to avoid the long offset from the chain line हुन्छ। The bending stresses of the beam is vary from linearly with the distance from the neutral axis हुन्छ। The shear stress distribution of the rectangular beam section is parabolic हुन्छ। The shear stress distribution in the rectangular beam section मा चाहिँ shear strength चाहिँ कसरी भेराइ भएको हुन्छ भन्दाखेरि प्याराबोलिक हुन्छ। पछाडि बडी अफ द इक्विलिब्रियम अन्डर द 3 नन प्यारलल कोवेलेन्ट फोर्स देन दिस मस्ट बी कन्करेन्ट हुन्छ। द डिग्री अफ स्ट्याटिक इन्डिपेन्डेन्स द प्रोपोर्शनल बीम इज 1 हुन्छ। इन सिम्पली सपोर्टेड बीम क्यारिङ द युनिफर्मली डिस्ट्रिब्युटेड लोड ओभर द इन्टायर डिस्टेन्स द म्याक्सिमम बेन्डिङ मोमेन्ट अकर एट द मिड स्प्यान हुन्छ। क्यान्टिलिभर बीम द क्यारिङ अफ द पोइन्ट लोड एट द फ्री एन्ड एन्ड म्याक्सिमम बेन्डिङ मोमेन्ट इज एट फिक्स इन भयो। प्योर बेन्डिङ अफ द बीम द न्युट्रल एक्सिस इज अलवेज पास टु द सेन्टर अफ द सेक्सन भयो। द फर्स्ट एङ्गल प्रोजेक्सन एट द टप भ्यू प्लेस्ड इन बिट्विन द बिलो द फ्रन्ट भ्यू। फर्स्ट एङ्गल प्रोजेक्सनमा टप भ्यू त्यो प्लेस कहाँ हुन्छ बिलो द फ्रन्ट भ्यूमा हुन्छ। लाइन प्यारल टु द होरिजोन्टल प्लेन अफ द एचपी एन्ड द भर्टिकल प्लेन भिपी विल सो द ट्रु लेन्थ इन टप भ्यू हुन्छ। द सेक्सन प्लेन इज रिप्रेजेन्टेड बाइ द थिक चेन लाइन हुन्छ। द डेभलपमेन्ट अफ द सिलिन्डर इज ए रेक्टेङ्गल हुन्छ। द ल अफ द डिमान्ड स्टेट द्याट द डिमान्ड कन्स्टेन्ट हुन्छ। प्राइस इन्क्रिजेस डिमान्ड चाहिँ डिक्रिजेज हुन्छ। तर ल अफ सप्लाईले चाहिँ प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ भन्छ। द इक्वेसन वेयर द टोटल रेभेन्यू इक्वल टु द टोटल कस्ट इज नोन एज ब्रेक इभन पोइन्ट। इक्वेसन वेयर द टोटल रेभेन्यू इज इक्वल टु द टोटल कस्ट इज नोन एज द ब्रेक इभन पोइन्ट भयो। मोनोपोली इक्विलिब्रियम रिसेसन के होइन ब्रेक इभन पोइन्ट। द इक्वेसन वेयर टोटल रेभेन्यू इज इक्वल टु द कस्ट इज नोन एज द ब्रेक इभन पोइन्ट। द मार्केट स्ट्रक्चर विथ द ओन्ली वान सेलर एन्ड ओन्ली वान बायर इज कल्ड मोनोपोली। नेट प्रेजेन्ट भ्यालु ग्रेटर देन 0 इन्डिकेट द्याट द प्रोजेक्ट इज एक्सेप्टेबल। A contract document in the construction generally include the agreement drawing स्पेसिफिकेसन एन्ड बिओक्यू। कन्ट्र्याक्ट डकुमेन्टमा एग्रिमेन्ट हुन्छ, त्यस पछाडि ड्रइङ हुन्छ, स्पेसिफिकेसन हुन्छ, बिओक्यू हुन्छ। अ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अकर वेन द पर्सनल इन्ट्रेस्ट इन्टरफेयर द प्रोफेसनल ड्युटी। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट अकर हुन्छ वेन पर्सनल इन्ट्रेस्ट इन्टरफेयर द प्रोफेसनल ड्युटी हुन्छ। प्रोफेसनल इथिक अफ द इन्जिनियरिङ प्रिमिनरली इम्फेसाइज इन्स्योरिङ द पब्लिक सेफ्टी एन्ड वेलफेयर। प्रोफेसनल इथिक्स इन द इन्जिनियरिङ प्रिमिनरली इम्फेसाइज इन्स्योरिङ द पब्लिक सेफ्टी एन्ड वेलफेयर। यसरी हाम्रो सकाइयो यो फेब्रुअरी 14 को ल। विथ प्रेसिजन द प्याराडाइज अफ बर्ड भनेको कोसी टापु भयो। वाइड इज द सगर एरिया द सगरमाथा नेसनल पार्क भनेको 1148 किलोमिटर स्क्वायर। मिदिया पोखरी कहाँ छ पर्सामा रहेको छ। वेदर 12 कुण्डली किलोमिटर दाङमा रहेको छ। वेन शिवरात्रि सेलिब्रेट फागुन कृष्ण चतुर्दशी। शिवरात्रि फागुन कृष्ण चतुर्दशी। श्रीजङ्गा भनेको लिम्बूको भयो। वेच इज द नेपाल इकोनोमिक सेन्टर एसइजेड कहाँ छ भैरवमा रहेको छ। वेयर इज द नेपाल फर्स्ट इकोनोमिक जोन एसइजेड लाइज भैरवमा रहेको छ। वेयर इज द काजी कालु पाडे फाइट लास्ट बेटल किर्तिपुरमा रहेको थियो। 16 प्लान्ट एचिभ टु द एम अफ द पर क्यापिटा इन्कम 2351। एम भनेको 2351 को रहेको छ। 2351 को 16औं योजनाको एम छ। गोल्डमेन अवार्ड भनेको इन्भाइरोमेन्टल सेक्टर भयो। युनाइटेड विच कन्फ्रेन्स स्टेट युएनओ भनेको सान फ्रान्सिस्को कन्फरेन्स 1945 बाट आएको। हाउ मेनी ल्यान्ड कन्ट्री देयर इन साक 3टा रहेका छन्। नेपाल भुटान अफगानिस्तान। विच द फलोइङ इज नट द फन्डामेन्टल राइट टु इक्विटी छ, राइट टु इन्फर्मेसन छ, राइट टु जस्टिस छ, राइट टु कन्भर्जन अफ द रिलिजन्स चाहिँ फन्डामेन्टल राइट। हाउ मेनी एसेम्ब्लिज आर देयर अन्डर लोकल लेभल 3टा छन्, नगरसभा गाउँसभा र जिल्ला सभा। एभ्री गभर्नेन्ट सफिस शुड हेभ द स्पोक पर्सन इज द प्रोभिजन अफ द गुड गभर्नेन्स एक्ट 2064। विच अफ द वाट इज द फर्स्ट कन्ट्री अफ श्रीलङ्का रिजनल अपग्रेड। विच अफ द फर्स्ट कन्ट्री अफ द रिजनल अपग्रेड राइट टु इन्फर्मेसन। सार्कको राइट टु इन्फर्मेसन नेपालै हो र नेपाल। विच इज द फर्स्ट कन्ट्री अफ द सार्क रिजनल अपग्रेड राइट टु इन्फर्मेसन भनेको नेपाल। पब्लिक पोलिसी इमर्ज इन 1950। पब्लिक पोलिसी चाहिँ 1950 मा। पब्लिक पोलिसी इमर्ज इन 1950। द हु प्रपोज द डिसिजन थ्योरी हर्बर्ट ए सिम्पसन। फादर अफ मोडर्न म्यानेजमेन्ट पिटर डक्लर। फादर अफ मोडर्न म्यानेजमेन्ट पिटर डक्लर। प्रोग्राम बजेट चाहिँ 2026-27 देखि। नेपाल हेज एडप्टेड प्रोग्राम बजेट फर द फर्स्ट टाइम 2026-27। वेन आर द फर्स्ट अफिस अफ द अडिटर जेनरल प्रोभिजन फर द फर्स्ट टाइम 2016 विक्रमसम्म। When was the office of the auditor general provision for the first time in 2016 becomes the first step of the auditing process should be secure the commitment of the top executive and director. Which country produced the largest quantity of the rubber in the world? Japan. The altitude of the Gosaikunda 4380. Altitude of the Gosaikunda 4380. Altitude of the Gosaikunda 4380. Which country is the first land to the south pole of the moon? भनेको इन्डिया। साउथ पोल अफ द मुनमा चाहिँ कसले राखेको थियो भन्दाखेरि इन्डिया। टिभी प्रोग्रामर्स
TV program or telescope especially for the women. Women are packed with a variety of the recipe and the household in major portion of the magazine from women also contain the item mentioned above. Conclusion: women are not interested in other things. Second one रहेको छ an average woman primarily interested to the lies in the home and especially in the kitchen भनेको only conclusion second follow. In a row of the tree, one tree is fifth from the either end. How many trees are there in the row भनेको 9 वटा रहेका छन्. रिलेसनसिप द प्रॉफिट बोनस एन्ड डिपेन्डेन्ट भनेको प्रॉफिट भित्र चाहिँ बोनस र डिपेन्डेन्ट छुट्टा छुट्टै भएर बसेको हुन्छ. ठुलो गोलो भित्र दुईटा सानो गोला तर नछ. If the beam is subject to the pure bending, it experiences the bending stress only. Moment inertia is depend upon the shape and axis. Moment of inertia is depend upon the shape and axis. In French line diagram is mainly used for the moving load analysis. Moment of inertia is depend upon the shape and axis. Plastic hinge form where yield stress is exceeded fully. Plastic hinge is formed when yield stress is exceeded fully. A statically indeterminate structure requires the compatibility condition. Reciprocal labeling is used for eliminate the error due to curvature, refraction, and collimation. All of the in the closed traverse angular misclosure is distributed by the Bode's rule. EDM instrument work on the principle of light wave. Imaginary line passing through the point having the equal deep storm is the isoclinic line. Imaginary line passing through the point having equal deep storm is a isoclinic line. A main plate of the transit divided into the 180 equal division. 60 division of the vernier coincide exactly with the 59 division of the main plate. The transit can read angle accurate up to 20 seconds. The fix of the plane table from 3 in 1 point is good. Points is good if middle station is nearest. Orientation of the plane table by solving the 2-point problem is only adapted when given point are inaccessible. Colloquial swell tallus are transported by the gravity. Colloquial swell tallus are transported by the gravity. Orientation of the plane table by solving the 2-point problem is adapted when given point are inaccessible. Orientation of the plane table by solving the 2-point problem is adapted only when given points are inaccessible. Given points are inaccessible. AC plus S is equal to 1 हुन्छ. If the water content of the fully saturated soil is 100, then void ratio of the sample is equal to the specific gravity of the soil. S is equal to WG. अनि त्यहाँ चाहिँ water content S भनेपछि 100 भन्छ. 1 is equal to W भनेको नि 100 रहेछ. And E is equal to G हुन्छ. If you are given to the simple content, the question can determine the water content. You will use picnometer use गरिन्छ. Stokes law does not hold the good if the size of the particles is smaller than the 0.0002 mm हुने भयो. Soil having the uniformity coefficient more than 10 is called well graded soil भयो. Addition of the pozzolana of the ordinary Portland cement increase sinkage. Addition of the pozzolana to the ordinary Portland cement increase sinkage भयो. Percentage of the pozzolanic material contained in the clay up to 80% for the manufacture of pozzolanic cement 30%. CCRI chart is used to obtain the relationship between the strength and the concrete strength of the concrete and water cement ratio भयो. Which of the following admixture is used to accelerate the setting time of the concrete भनेको accelerator use गरिन्छ. Water cement ratio for the normal concrete generally in the range of 0.3 देखि 0.5 हुन्छ. Paint used in cement भनेको distemper हुन्छ. Sand does not show the buckling while completely saturated भयो. The finest modulus of sand lies in the range of 2.5 to 3.5 भयो. Finest modulus of the sand is lies in 1 देखि 2 होइन 0.5 देखि 1 होइन 2 देखि 3 पनि होइन 2.5 देखि 3.5. The finest modulus of the sand is lies in 2.5 देखि 3.5. By which of the following ways is the line is obtained? Burning limestone. Which of the following type of the cement is used for the marine structure? Blast furnace slag cement. Blast furnace slag cement. Blast furnace slag cement is commonly used in the marine structure because it has a good resistance to sulfur attack and seawater corrosion. But blast furnace cement. Workability of the concrete can be improved by the more cement हालेर गर्न सकिन्छ. The ways of the supervision and material handler charge the overhead भयो. Crashing is reduction in duration. Crashing reduction in duration भयो. Which of the following is not the reason for the good occupational health and safety standard भनेको religious. Economic, legal र moral हुन्छ तर religious चाहिँ होइन. Which of the following is not the reason of establishing good occupational health and safety standard भनेको religious चाहिँ होइन. The technique that is established and maintaining the priority amongst the various jobs is known as the critical ratio scheduling. The technique that is establishing and maintaining the priority among the various jobs is known as the critical ratio scheduling. Completion of the activity of the CPM network is generally known as
इभेन्ट नोड अनि कनेक्टर इभेन्ट पनि भन्छ नोड पनि भन्छ अनि कनेक्टर पनि भन्छ रहेछ द टाइम बाई द एक्टिभिटिज कम्प्लिसन क्यान डिले विदाउट इफेक्टिङ द स्टार्ट एन्ड सक्सेसन अफ द एक्टिभिटिज नोन एज फ्लिप फ्लप भयो विच टाइप्स अफ द लाइन इज युज फर द रिप्रेजेन्ट द डिजाइन अफ द इन्जिनियर ड्रइङ भनेको ड्यास देन लाइन भयो द ट्रम सेक्सन भ्यू इन द इन्जिनियरिङ ड्रइङ इज युज टु सो द इन्टरनल डिटेल्स अफ द अब्जेक्ट भयो द मस्ट अफ द टेक्सचर क्यान बी ड्रन विथ द हेल्प अफ द ड्रइङ पेन विथ द लाइन अफ थिकनेस 0.5 mm भयो द साइज अफ द टाइटल बक्स फर द अल डिजिग्नेसन अफ द ड्रइङ बोर्ड इज अब 185 देखि 65 185 into 65 brick wall are measured in the meter square if the thickness of the wall is 10 centimeter in a long and subtle method elimination of the length on the wall and the center line and the distance between the wall is half breadth of the wall on the east side minimum width of the safety tank is taken 75 centimeter huncha the area of the sloping surface of protecting remain the height D and the size of S is 2 and the length is L भनेको LD into root under 1 plus T LD into root under 1 plus T को square the additional cost incurred for the production of the one more unit of the product of the service is called marginal cost भयो the ratio obtained by the dividing quick asset to the current liability is called acid test ratio the ratio obtained by the dividing quick asset to by the current liability is called acid test ratio detailed estimate is prepared for the technical section net present value greater than 0 if the project is acceptable engineering ethics primarily depend upon the integrity and responsibility of building by the mainly control safety FAR and safety FAR and setbacks despite professional negligence refer to the failure to meet the professional standard building by the mainly control the safety FAR and setbacks FAR भनेको चाहिँ फ्लोर एरिया रेसियो है फ्लोर एरिया रेसियो चाहिँ बिल्डिङ बाइ मेनली कन्ट्रोल डिजाइन एस्थेटिक होइन कन्स्ट्रक्सन कस्ट होइन मेटेरियल होइन सेफ्टी FAR फ्लोर एरिया रेसियो एन्ड सेटब्याक सेफ्टी फ्लोर एरिया रेसियो एन्ड सेटब्याक भनेर चाहिँ भन्न सकियो यसरी हाम्रो जनवरी 31 पनि सकियो ल जनवरी 24 अब आयो जनवरी 24 2026 वेन वाज द 17 ब्रिज समिट हेल्ड भनेको छ केपटाउन साउथ अफ्रिकामा 17औं ब्रिज शिखर सम्मेलन भनेको 17th भन्ने बित्तिकै एबी डिभिलियर्सको जर्सी नम्बर 17 त्यही सम्झिने भनेपछि के हुन्छ साउथ अफ्रिका केपटाउनमा 7th ब्रिज शिखर सम्मेलन केपटाउनमा भएको थियो वु एन्ड द इस्टर्न टुर्नामेन्ट मलेसियामा भएको नेपालले जितेको थियो विच प्रोभिन्स वाज द फर्स्ट इम्प्लिमेन्ट द हेल्थ इन्सुरेन्स सुदूरपश्चिम प्रोभिन्स एलिभेसन रार लेक 9990 मिटर भयो विच इज द फर्स्ट रिभर स्टार्ट विथ थर्ड क्लास रिभर भनेको चाहिँ अब बागमती र कमला सेकेन्ड क्लास हुन् तर अब यहाँ अप्सनमा चाहिँ अरुण र सेती फर्स्ट क्लास भएको हुनाले गर्दाखेरि हाम्रो के लेख्न सक्यो कमलालाई चाहिँ थर्ड क्लास बनायो तर खासमा कमला सेकेन्ड हो विच द इन्स्टर क्याप्चर द भेरी बाबै मल्टिपर्पज भेरी बाबैको 46.8 हुन्छ फेरि भेरी बाबैको 46.8 हुन्छ द ठुलो तिहारी द मेन फेस्टिभल अफ कसको ठुलो तिहारी भनेको राउटेको हो विच इज नोन द आँसु कवि अफ नेपाल सम्पसा ढुङ्गेल एकोर्डिङ टु द नेपाल सेन्सस 2021 द पपुलेसन द काठमाडौँ भनेको चाहिँ पपुलेसन डेन्सिटी अफ द काठमाडौँ 5169 5169 according to the national population census 2078 population density of the काठमाडौँ भनेको 5169 जङ्गबहादुर राणा स्टार्ट ट्राभलिङ युके भनेको 1850 देखि जङ्गबहादुर राणाले चाहिँ युके भ्रमण कहिलेदेखि थाल्यो भन्दाखेरि 1850 जङ्गबहादुर राणाले युके भ्रमण कहिलेदेखि थाल्यो 1850 देखि प्राइम मिनिस्टर चन्द्र शमशेरले चाहिँ एबिसी क्याटेगोरीमा राणाहरूलाई चाहिँ क्लासिफाई गर्यो विथ द हुपी प्राइम मिनिस्टर इन द हिस्ट्री अफ नेपाल भनेको पद्म शमशेर भनेको हुपी प्राइम मिनिस्टर भनेर चिनिन्छ एकोर्डिङ टु द लङ टर्म भिजन 21 द पर्सेन्टेज अन्डर द एब्सोल्युट प्रपर्टीमा कति 0% चाहिँ राख्ने भनेको छ हु क्रिएट द इन्भेन्सन द डब्लुडब्लुडब्लु भनेको टिम बर्नरले बनाएको विच द फर्म स्पेसलाइज युनाइटेड नेसन भनेको स्पेसलाइज एजेन्सी अफ द युनाइटेड नेसन विच द फलोइङ द स्पेसलाइज एजेन्सी आइएलओ स्पेसलाइज एजेन्सी थियो अब आइएलओको अप्सनमा दिएको छैन भने फेरि इन्टरनेसनल मोनिटरी फन्ड आइएमएफ इन्टरनेसनल मोनिटरी फर्म इज द स्पेसलाइज एजेन्सी अफ द युनाइटेड नेसन हाउ मेनी फन्डामेन्टल राइट देन द पार्टिसनको 31वटा रहेका छन् द म्याक्सिमम इम्प्रिजन टर्म्स अफ द इन्डिभिजुअल फाउन्ड गल्टी अफ द करप्सन अन्डर द प्रिभेन्सन अफ द करप्सन एक्ट 2059 भनेको 14 वर्ष म्याक्सिमम इम्प्रिजमेन्ट अफ द टर्म फर द इन्डिभिजुअल फाउन्ड इन गिल्टी अफ द करप्सन अन्डर द प्रिभेन्सन अफ द करप्सन एक्ट 2059 भनेको कति हुन्छ 14 वर्षको लागि 14 इयर्स भयो वेन वाज द युके सिटिजन चार्टर रिलायन्स आफ्टर द प्राइम मिनिस्टर टोनी ब्लेयर सुरुमा चाहिँ
रिलन्च चाहिँ कहिले भएको थियो भन्दाखेरि 1998मा सुरुमा 1991 जुनमा हेरेर ल्याएको थियो। टोनी ब्लेयरले चाहिँ 1998मा रिलन्च गर्यो फेरि। हाउ मेनी चेयरपर्सन मेम्बर आर देयर इन द नेसनल ह्युमन राइट कमिसन भनेको चेयरपर्सन एन्ड 4 अदर मेम्बर। हाउ मेनी चेयरपर्सन एन्ड मेम्बर आर देयर चेयरपर्सन एउटा हुन्छ अनि 4 अदर मेम्बर हुन्छन्। हाउ मेनी चेयरपर्सन नेसनल ह्युमन राइट कमिसनमा एउटा चेयरपर्सन अनि 4वटा अदर मेम्बर हुन्छन्। हाउ मेनी मेम्बर आर नोमिनेटेड फर द एसेम्ब्ली बाई द प्रेसिडेन्टले 3 जना नोमिनेट गर्छ। फिसal इयर्स इज हाइली इन्फ्लुएन्स बाई पोलिसी रिगार्डिङ टु द बजेटिङ एन्ड प्लानिङ। विच अफ द फलोइङ इज द एक्जाम्पल अफ रिडिस्ट्रक्टिभ पोलिसी भनेको च्यारिटी एन्ड वेलफेयर भयो। हेनरी फोयल र एफडब्ल्यू टेलर बिलोङ्स टु द फलोइङ एप्रोच अफ म्यानेजमेन्ट भनेको क्लासिकल एप्रोच भयो। द कन्ट्रिब्युसन अफ द फेयल एन्ड टेलर आर कम्प्लिमेन्टरी टु इच अदर। कम्पिटिसन द कन्ट्रिब्युसन अफ द फेयल एन्ड टेलर भनेको कम्प्लिमेन्टरी टु इच अदर। फोयल एन्ड एफडब्ल्यू टेलर बिलोङ्स टु द फलोइङ एप्रोच अफ म्यानेजमेन्ट क्लासिकल एप्रोच भयो। The contribution of the foil and टेलर भनेको complementary to each other. Which one of the following is not the process of planning? Mobilization of source is not the process of planning. Choose the word which is different from the rest भनेको छ सीट क्वाल्ट पिलो र कोटमा कोट चाहिँ फरक हो। पार्ट्सको स्ट्राप भयो जस्तै उल्फको फ्लो हुन्छ। अल हार्मोनियम आर इन्स्ट्रुमेन्ट अल इन्स्ट्रुमेन्ट आर द फ्लुट। अनि एजुम्सन फर्स्टले के हुन्छ भने अल फ्लुट आर इन्स्ट्रुमेन्ट भन्न मिलेन। अल हार्मोनियम आर फ्लुट भन्न चाहिँ मिल्यो। ओन्ली सेकेन्ड एजुम्सन इज इम्प्लिसिट भनेर चाहिँ लेख्न सकियो। अब यसलाई क्रम मिलाउँदाखेरि सुरुमा पानी पऱ्यो रेन त्यस पछाडि सन पछाडि रेन लाग्छ अनि रेन पछाडि चाइल्ड अनि चाइल्ड चाहिँ ह्याप्पी हुन्छ। रिलेसनसिप बिट्विन द लायन डग एन्ड स्नेकको केही रिलेसन छैन, छुट्टै गोलो। सी नम्बर भयो। For a simply supported beam with a central load the bending moment is maximum at center. Central load छ भने bending moment maximum at center हुन्छ। In an arc may be subjected to the thrust, chairperson bending moment हुन्छ। The law which states that the inelastic limit the proportional to the stress producing is known as Hooke's law हुन्छ। The maximum resistance against the rotation is offered by the weld at a point भनेको more distance हुन्छ। Cantilever beam of the rectangular cross section is subjected to the isolated load at the free end. If the width of the beam is double, then deflection at the free end will be changed. The ratio will be 1/2. Cantilever beam of the rectangular cross section is subjected to an isolated load at the free. The width of the beam is double. The deflection of the free end will be changed in the ratio of 1:2. Zenith is the point of the celestial sphere south to observer. East west north south हुन्छ। तर जेनिथ इज द पोइन्ट अफ द सेलेस्टियल स्पेयरमा चाहिँ के हुन्छ भने जेनिथ पोइन्ट भनेको चाहिँ साउथ अफ द अब्जर्भर। जेनिथ इज द पोइन्ट अफ द सेलेस्टियल स्पेयर साउथ अफ द अब्जर्भर। जेनिथ इज द पोइन्ट अन द सेलेस्टियल स्पेयर भनेको साउथ अफ द। द लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड अपन द केसँग डिपेन्ड गर्छ। एक्युरेसी अफ द वर्कसँग डिपेन्ड गर्छ। मेथड अफ सेटिङ एट परपेन्डिकुलरसँग, स्केल अफ द प्लटिङसँग गर्छ भने इन्डिफाइनाइट फिचर टु बी सर्भेडसँग चाहिँ के गर्दैन, लिमिटिङ लेन्थ अफ द अफसेट डज नट डिपेन्ड गर्दैन। द स्लोप करेक्सन अफ द लेन्थ अफ 30 मिटर अलङ द ग्रेडियन्ट 1/20 भनेको चाहिँ कति हुन्छ? यसको फर्मुला भनेको h²/2l हुन्छ। अनि h भनेको चाहिँ के हो भन्दाखेरि 30/20 हुन्छ। 30/20 h भनेको त 1/20 30/20 1.5 मिटर हुन्छ। अनि cs भनेको 1.5 को स्क्वायर/2l हुन्छ। 1.5 भनेको 2.25/60 हुन्छ। अनि 0.0375 मिटर भनेको कति हुन्छ? 3.75 सेन्टिमिटर। 3.75 सेन्टिमिटर। 3 द एङ्गल बिट्विन द प्लेन मिरर अफ द अप्टिकल स्क्वायर भनेको 45 डिग्री। ओरिएन्टेसन अफ द प्लेन टेल सर्टेड बाई द 2 point problem is only adapted when the given point are inaccessible. Orientation of the plane tail by solving the 2 point problem is only adapted when given point are inaccessible. Orientation of the plane tail by solving 2 point problem भनेको given point are inaccessible छ भने when the bubble of the label tube of the label remains central. When the bubble of the label tube of the label remains central भने चाहिँ line of the side is horizontal. When the bubble of the label tube on the label remains central भनेको छ line of sight is horizontal छ अरे। Probable systematic error in the precise labeling of the age recommended by the International Geodetic Association should not exceed where k is the age in kilometer भनेको 0.2 root under k. Probable systematic error in precise labeling भनेको 0.2 root under k. Systematic precise labeling for systematic error. Probable systematic error in the precise labeling. Systematic error चाहिँ 0.2 root under k where k is in किलोमिटर। त्यसको सबैको 0.2 into k भनेको चाहिँ रुट अन्डर k चाहिँ केमा आउँछ? mm आउँछ। ग्रेनाइट इज द टाइप अफ प्लुटोनिक रड। ग्रेनाइट भनेको प्लुटोनिक रड विच अफ द बिलो इज द नेचुरल डिफेक्ट अकरिङ द टिम्बर भनेको सेक्स। SHK6 is the natural defect occurring in the timber. The quality of the water to be added for the hydrating 100 kg of the lime भनेको 32 लिटर। 100 kg लाइमलाई चाहिँ हाइड्रेट गर्न 32 लिटर पानी चाहिन्छ। 100 kg लाइमलाई हाइड्रेट गर्न 32 लिटर पानी चाहिन्छ। डिफिसियन्सी अफ द लाइम इन द सिमेन्ट लिड्स टु क्विक सेटिङ अफ द सिमेन्ट भयो। अ गुड ब्रिक सुडन्ट अब्जर्भ मोर देन 15%।
अफ द वाटर वेन सोक्ड। एनबिसीको अनुसार चाहिँ 15% भन्दा बढी चाहिँ हुनु हुँदैन। अब इन्डियन स्ट्यान्डर्डले केही भनेको थिएन भने चाहिँ 20 लेख्ने, तर तोकेरै एनबिसी भनेको छ भने चाहिँ लेस देन 15% चाहिँ एब्जर्भ गर्नुपर्छ भनेको छ। वेन कार्बन कन्टेन्ट लेस देन 0.1% स्टिल इज कल्ड डेड स्टिल। कार्बन कन्टेन्ट लेस देन 0.1% अफ द स्टिल इज कल्ड डेड स्टिल भयो। विच अफ द मोइस्चर इज कन्टेन्ट इज स्लोअरी फर द वेट प्रोसेस भनेको 35 देखि 50। वाट इज द मोइस्चर कन्टेन्ट इन द स्लोअरी फर द वेट प्रोसेस भनेको 35 देखि 50। वाट इज द इनिसियल सेटिङ टाइम अफ द कङ्क्रिट। द टाइम एट विच द सिमेन्ट प्लास्टिसाइड कङ्क्रिट प्लेस इन द कोल्ड वेदर विल टेक मोर टाइम टु गेन स्ट्रेन्थ। Durability of the concrete is proportional to the cement aggregate ratio. Harshness in the concrete due to the excess of medial size particle void ratio is the ratio of the volume of void to the volume of solid. The unit weight of the solid is independent to the total weight of the soil mass. When the natural state of the cohesionless soil is the loosest form, the density index ID is equal to 0. When the natural state of the cohesionless soil is in the loosest form मा छ भने डेन्सिटी इन्डेक्स चाहिँ 0 हुन्छ। रिलेसनसिप बिट्विन NaAC एन्ड N भनेको Na इज इक्वल टु N इन्टु AC हुन्छ। सिभ एनालाइसिस मिन फर कोस्ट ग्रेनको लागि गरिन्छ। कोस्ट ग्रेन सोइल सिभ एनालाइसिस द एङ्गल अफ द इन्टरनल फ्रिक्सन अफ द क्ले युजली इन द डिग्री त्यस पछाडि द एङ्गल अफ द इन्टरनल फ्रिक्सन अफ द क्ले युजिङ द डिग्री क्लेको चाहिँ युजल्ली 5 देखि 20 हुन्छ है। द एङ्गल अफ इन्टरनल फ्रिक्सन अफ द क्ले इज युजल्ली कति हुन्छ 5 देखि 20 हुन्छ। सिभ एनालाइसिस मिन फर द कोस्ट ग्रेन सोइलको लागि गरिन्छ। एङ्गल अफ इन्टरनल फ्रिक्सन अफ द क्ले इज युजल्ली 5 देखि 20 हुन्छ। द प्राइमरी गोल अफ द कन्स्ट्रक्सन म्यानेजमेन्ट भनेको चाहिँ टु मिनिमाइज कस्ट टु इन्स्योर द टाइमली कम्प्लिसन टु मेन्टेन द क्वालिटी स्ट्यान्डर्ड। विच डकुमेन्ट आउटलाइन प्रोजेक्ट स्कोप बजेट एन्ड द स्केजुल्स भनेको प्रोजेक्ट प्लानमा चाहिँ के आउटलाइन गरेको हुन्छ भन्दाखेरि प्रोजेक्ट स्कोप, प्रोजेक्ट डकुमेन्ट अनि स्केजुल। प्रोजेक्ट प्लान भनेको प्रोजेक्ट स्कोप, प्रोजेक्ट डकुमेन्ट अनि प्रोजेक्ट स्केजुल हुन्छ। पिक अफ द इन्करेस्टेसमेन्ट फ्रम द फ्लोइङ द एरो आर ड्रन टु द स्केल फ्रम द लेफ्ट टु राइट। द माइलस्टोन चार्ट वेयर इन्भेन्टेड इन द इयर अफ 1940। माइलस्टोन 1940, बार चार्ट भनेको चाहिँ 1900 मा। फेडिक डब्ल्यु टेलर इन्ट्रोड्युस द सिस्टम अफ फङ्सनल अर्गनाइजेसन। माइलस्टोन चार्ट भनेको इन्डिटर्मिनेन्सी पनि इन्टरडिपेन्डेन्सी पनि देखाउँदैन। डिले अफ द जब पनि देखाउँदैन। पोइन्ट्स आउट गोइङ एन्ड आउट अफ स्केजर जब पनि देखाउँदैन। नन यो भयो। एक्सपेक्टेड टर्न आउट 2.5 सेन्टिमिटर सिमेन्ट कङ्क्रिट फर्मेसन पर फ्लोर भनेको चाहिँ 7.5 मिटर स्क्वायर हुन्छ। विच मेथड एस्टिमेट बेस्ड अन द हिस्टोरिकल डाटा अफ द सिमिलर प्रोजेक्ट भनेको एनालोगस एस्टिमेटिङ हुन्छ। हाइट अफ द सिङ बेसिन्स अब द फ्लोर इज केप्ट 50 देखि 80 सेन्टिमिटर हुन्छ। ड्याम प्रुफ कोस्ट डिपिसी इज मेजर इन मिटर स्क्वायरमा नापिन्छ। 12 mm thick cement plastering 1 to 600 meter square brick work छ अरे। द क्वान्टिटी अफ द सिमेन्ट रिक्वायर्ड भनेको छ। वेट भोलम भनेको एरिया इन्टु थिकनेस। वेट भोलम निकाल्ने। त्यस पछाडि ड्राई कन्भर्ट वेटलाई ड्राईमा लाने 1.2 ले मल्टिप्लाई गर्ने। त्यस पछाडि टोटल भोलम आउँछ। टोटल भोलमलाई अब केले गर्ने भन्दाखेरि एडिसनल 30% चाहिँ बढाइदिने। फेरि त्यहाँबाट आउँछ 1.3 ले 1.82 आयो। सम अफ द रेसियो छ र 1 ले 7 ड्राई भोलम इन्टु पार्ट गर्ने अनि 1.872 डिभाइड 7 गर्ने 0.267 गर्छ भने चाहिँ ड्राई भोलम लेआउट भनेको 1.78 क्वान्टिटी भनेको 0.2247 आउने भयो। 0.27274 आउनु भयो। द टाइप अफ द ड्रइङ सोइङ द 3 डाइमेन्सनल भ्यू अन द 2 डाइमेन्सनल सर्फेस भनेको आइसोमेट्रिक ड्रइङ। 3 डाइमेन्सनल ड्रइङ चाहिँ 2 डाइमेन्सनल सर्फेसमा देखिन्छ भने आइसोमेट्रिक भन्छ है। 3 डाइमेन्सनल ड्रइङ चाहिँ 2 डाइमेन्सनल भ्यू चाहिँ 2 डाइमेन्सनल सर्फेसमा 2 डाइमेन्सनलमा 3 डाइमेन्सनल भ्यू गरेछ त्यसलाई हामी आइसोमेट्रिक ड्रइङ भन्छौँ। इन इन्जिनियरिङ ड्रइङ वाट इज द सेन्ट्रल इन्डिकेट सिमेट्री अफ द एक्सिस अबाउट विथ द पार्ट्स आर अलाइन आर रोटेटेड भयो। वाट डु द सेक्सन भ्यू प्रोभाइड इन्जिनियर ड्रइङ भनेको इन्टरनल फिचर्स। सेक्सन भ्यूले चाहिँ के प्रोभाइड गर्छ भन्दाखेरि इन्टरनल फिचर्स प्रोभाइड गर्छ। विच लाइन्स टाइप रिप्रेजेन्ट द बाउन्ड्री बिट्विन द डिफ्रेन्ट मेटेरियल्स इन इन्जिनियरिङ भनेको चेन लाइन। विच लाइन टाइप रिप्रेजेन्ट द बाउन्ड्री बिट्विन द डिफ्रेन्ट मेटेरियल्स इन इन्जिनियरिङ ड्रइङ भनेको चेन लाइन भयो। The payback period in the financial analysis and the time taken to record the initial investment for the cash inflow generated by the investment project भयो। In economic analysis, what do the discount rate represent? The rate used to convert the future class value into present class value भनेको डिस्काउन्ट रेट भयो। प्रेजेन्टलाई फ्युचर गऱ्यो भने चाहिँ डिस्काउन्टिङ भनेको चाहिँ फ्युचरलाई प्रेजेन्टमा ल्याउने हो।
Which concept evaluate the profitability based on the future cash flow compared to the initial investment cost भनेको छ net present value पनि हो rate of investment पनि हो internal rate of return पनि हो all of the above. Which concept evaluate the profitability based on the future cash flow compared to the initial investment of the cost भनेको चाहिँ net present value return of investment and internal rate of return भयो. For the international tender how many days prior to the submission of deadline for the pre-bid conference be held भनेको 15 दिन अन्तर्राष्ट्रिय टेन्डरको लागि चाहिँ हाउ मेनी डे प्रायर टु सबमिसन डेडलाइन मस्ट बी प्रिबिड कन्फरेन्स टु बी प्रिबिड कन्फरेन्स भएपछि सबमिट गर्नको लागि कति दिन दिएको हुन्छ भन्दाखेरि 15 दिन दिएको हुन्छ है इन्टरनेसनल सबमिटमा टेन्डरमा चाहिँ हाउ मेनी मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड्स वेयर द एस्टिमेटेड कस्ट एक्सिड भनेको चाहिँ 100 मिलियन भनेको कति हो यार 10 करोड भन्दा माथिको वाट इज द मिनिमम भ्यालिडिटी पिरियड फर द बिड्स एस्टिमेटेड कस्ट एक्सिड 10 करोड भन्दा माथि कागको चाहिँ कति 120 राखिन्छ है मिनिमम भ्यालिडिटी पिरियड अफ द बिड्स 120 डेज इफ द इन्जिनियर नेम इज रिनेम फर द रेजिस्टर ड्यू टु द भाइलेसन अफ द प्रोफेसनल कन्डक्ट हाउ लङ मस्ट दे वेट टु बिफोर कन्स्ट भनेको रेजिस्ट्रेसन 1 वर्ष यदि मैले चाहिँ गल्ती गरेँ र मेरो नाम चाहिँ इन्जिनियरको लाइसेन्सबाट नै मेरो नाम हटाइदियो भने मैले चाहिँ 1 वर्षपछि मात्रै अर्को एक्जाम दिन पाउँछु According to the 2018 census, the percent of the population who are unemployed in Nepal भनेको 37.4 छ. According to the 2018 साल the percentage of the population who are unemployed in Nepal भनेको 37.4 छ. Which of the following is not issued in the gazetted Nepal Gazette भनेको decisions of the cabinet meeting. Decision of the cabinet meeting are not issued in Nepal Gazette. The origin of the Bhopo group is from Jiangzhou. Origin of the Bhopo group भनेको Jiangzhou. Which of the following does not belong to the model tourist destination of the province of Nepal? इन्द्र सरोवर छ पञ्चासे छ रारा छ तर सिमरन छैन. Which of the following district headquarters is farthest from the federal capital of Nepal भनेको छ मर्ताडी चाहिँ फारदेस्टमा रहेको छ. हाउ मेनी कन्ट्रिज हेभ द बायोटेरियल एयर रुट इन नेपाल भनेको 41 वटा रहेको छ. विच कन्ट्री हेभ द लार्जेस्ट युएनपी फर स्पिकिङ भनेको नेपाल. विच अफ द सिटी कन्फरेन्स अफ त्रिशुली र मर्साङदीमा चाहिँ मुगलिङ त्रिशुली र मर्साङदीको कन्फरेन्समा चाहिँ कुन छ मुगलिङ छ. हाउ मेनी नेसनल पार्क नेपाल 13 वटा रहेका छन्. द वेस्टर्न मोस्ट माउन्टेन रेन्ज अफ द नेपाल हिमालयन C28 is the item is Gondras. Westernmost mountain range in the Nepal Himalayas C28 is the then of them is कति 28 वटा छन् अरे त्यो चाहिँ गुनरास हो GUNGRAS गुरास. द पर्सेन्ट अफ द पपुलेसन लिभिङ इन द माउन्टेन रिजन अफ द नेपाल पर्सेन्ट भनेको 6.08%. 6.08 अल्पाइन भनेको चाहिँ टुन्ड्रा भनेको 5000 3300देखि 5000 भनेको चाहिँ हाम्रो अल्पाइन भयो. मेट्रोपोलिटन सिटी द लोएस्ट एक्सेस भनेको पोखरा. फाउन्ड स्लेट इज फाउन्ड इन द बन्दीपुर. स्लेट भनेको बन्दीपुर. स्लेट इज फाउन्ड इन बन्दीपुर. हाउ मेनी सिभिल सर्भिस आर देयर इन द सिभिल सर्भिस एक्ट भनेको 10 वटा रहेका छन्. हाउ मेनी सर्भिस आर देयर इन द सिभिल सर्भिस 10 वटा रहेका छन् 2049मा. विच अफ द फलोइङ of the objective of the budget fiscal year 2082-83 का objectiveहरू to achieve the high sustainable and the border economic growth rate at the poverty coordination ठिक छ. to develop the entrepreneurships along the public and private sector investment for the employment generation ठिक छ. to encourage the use of the modern technique and enhance the economic capacity ठिक छ. all of the to whom is appointed the civil service recommended भनेको Ministry of the Federal Affairs and General Administration MOFGA to whom is appointed civil service recommended भनेको Ministry of the Federal Affairs and Ministry of the Federal Affairs and General Administration. Ministry of the Federal Affairs and General Administration. Ministry of the Federal Affairs and General Administration. To whom is appointed civil service recommended भनेको छ. To whom is appointed civil service recommended. Ministry of the Federal's Affairs and General Administration हुन्छ. Who is the winner of Nobel Prize Medicine को लागि Maria Correa Machado. Maria Correa Machado is the winner of the Nobel Prize 2025 को लागि. Who identified the protein management theory. Henry Fayolले चाहिँ प्रोटिन म्यानेजमेन्ट थ्योरी आइडेन्टिफाई गरेको. 70% अफ द इलेक्सन नेसनल एमएनसी फन्ड मधेसबाट 7 जना रिप्रेजेन्ट गर्छ भने अरू प्रदेशबाट पनि 7 जना हुन्छ. It is the process of identifying, grouping of the work to be performed, defining, delegating responsibility and authority, establishing the relation of the purpose of the enabling people to work most efficiently together in accomplish object भनेको चाहिँ organizing हो. Which of the following features of the good governance? Accountability, transparency and integrity.
Which of the following are not the principal citizens are transformative? Which organ of the SARC is the highest policy making body of the SARC? भनेको the summit. Who is the proposed of sustainable development goals Rio the 20+20 summit भनेको कोलम्बिया. लेसनको रिड्युस भए जस्तै टिङ क्लचरको सोलुसन हुन्छ. कर्पुलेन्टको ओबिसी हुन्छ, ओबिइएससी हुन्छ. बेस्ट मिनिङ अफ द CURPULENT भनेको ओबिइएससी हुन्छ. Here are the some words translated from the artificial language. Agnosarnia means poisonous spider. Delancosarnia means poisonous snakes. Agosdreri means brown spider. What do you mean by the black widow spider? Spider भनेको एग्नोस भिस्ट्री ब्लुनिम. ओडोमिटरको माइलेज कम्पासको डिरेक्सन. स्टेटमेन्ट नो डोर इज डग, अल डग आर क्याट. कन्क्लुजन के छ? नो डोर इज क्याट हुन्छ कि नो क्याट इज डोर हुन्छ कि सम क्याट आर डग हुन्छ कि अल द क्याट आर डग हुन्छ? सम क्याट आर डग मात्रै हुन्छ. स्टेटमेन्ट के छ? नो डोर इज डग, अल डग आर क्याट. के भन्न सक्यो? सम क्याट आर डग भन्न सक्यो. कार्बनको डायमन्ड भए जस्तै कोरुडियमको रुबी हुन्छ. कार्बनको डायमन्ड भए जस्तै कोरुडियमको आरबिआई रुबी. डिफ्रेन्ट फ्रम द रेस्ट ह्याङ्गर, प्लेटफर्म, डक र पार्कमा पार्क चाहिँ मिल्दैन. ब्रेभरी भनेको करेज हो. यस्टरडे आई स आइस क्युब विच आर अलरेडी मेल्टेड ड्यू टु द हिट अफ अ नियर बाई फर्नेस. फल्स. नेभर, त्यो हुनै सक्दैन. त्यस पछाडिको हाम्रो टेक्निकल. When the structural member of the uniform section is separated, the moment at the one end only, then the moment required so that to rotate at the end produce the unit slope is called stiffness of the member. If an interior beam axis and structure are exactly similar, then the tributary area is up to single. Which of the following material which has the highest value of response modification factor? Structural steel frame. The degree of freedom of the joint for the rigid jointed plane frame is 3. If the ILD of the analysis of peak force come out of the 2 kN, then what will be the peak force loading in 2 kN is 4 kN. If the required construct of the ILD of the vertical support at the pin joint, then according to the model so what will be the type of the support should be replaced on the roller guide. What is the relation between the shear at the base of the each materials and the portal floor give the fixed support? The length of the column equal to they are equal. In which case the truss portal preferred over the simple portal when they are used in the span of the large distance. In which case the truss portal preferred over the simple portal when they are used to span large distance. How many assumptions should you make to solve the intermediate truss? Equal to the degree of indeterminacy. When the structural member is the uniform section is separated, the moment at the one end only, then the moment required so that to rotate the end produce the unit slope is called stiffness of the member. How will the specified surface of a soil particle be affected? Directly proportional to the electric force. Which types of the soil structure has the comparatively loose stable structure? Honeycomb. Which of the following factor doesn't affect the soil suction? Atmospheric pressure. The disperse occur in remolted clay. Disperse occurs in remolted clay. In silica tetrahedral unit, the silicon structure is enclosed by oxygen. The purpose of the soil classification is to arrange the various soil type in a group. Sinkage limit is represented by the term WS. Which of the following branches of survey is used for the final elevation of the given point with respect to the assumed data and labeling? Which of the following is the most convenient and the portable instrument for measurement of the direct measurement of the direction of the prismatic compass? Construction of the cavity walls of the external walls to protect the building from the outside heat or the cold at the hollow space between the two walls and act as a insulating material. Which of the following metamorphic rock of the compressive strength varies from the 1.8 to 3.1 Newton per mm square भनेको के हुन्छ भन्दाखेरि letter S. Which of the following metamorphic rock compressive strength vary from 1.8 to 3.1 Newton per mm square? 1.8 देखि 3.1 Newton per mm square भनेको कुन मेटामर्फिक रकको हुन्छ भन्दाखेरि नि लिटरेट LATRRIT लिटरेट.
Frog is the mark of the death of the Dastaki beast which placed on the face of the brick from the key welding up to the mortar. The vertical joint separating the brick at the either length of the cross direction is known as perfend. Vertical joint separating the brick in the either length or cross direction is known as the perpends. The concrete masonry of the hollow concrete block has the core void area greater than 25% of the gross area. In which of the following surface finish the finishing material such as marble is used to facing the side of the block भनेको especially faced finish. The core of the block used to concrete masonry should be oval shape. The core of the block used in concrete masonry should be oval shape. The cores in the blocks used in the concrete masonry should be oval shape. The hollow concrete masonry block manufactured interior boys core interior boys are designed with a slightly tapered oval shape rather than the sharp rectangular or the square. The design शिवाय टु मेजर इन्जिनियर पर्छ भनेको एउटा स्ट्रेस डिस्ट्रिब्युसनको लागि अर्को इजिली डिमोल्टिङ गर्नको लागि अनि स्ट्रेस डिस्ट्रिब्युसन गर्नको लागि ओभल सेपमा चाहिँ कोर बनाएको हुन्छ। विच द फलोइङ डिजाइन इज नट टाइप्स अफ द मोटार लेमन मोटार भन्ने टाइपै छैन। सिमेन्ट मोटार गेन स्ट्रेन्थ स्लोली सिमेन्ट मोटार गेन स्ट्रेन्थ क्विकली एन्ड लाइम मोटार गेन स्ट्रेन्थ स्लोली। इन सिमेन्ट मोटार र लाइम मोटार के को रूपमा चाहिँ युज गरिन्छ स्यान्ड चाहिँ युज फाइन एग्रिगेटको रूपमा। द टर्म प्लास्टरिङ इज युज टु डिस्क्राइब द थिन प्लास्टिक कभरिङ द्याट एप्लाई टु द सर्फेस अफ द वाल्स एन्ड सिलिङ। इन अर्डर टु इम्प्रुभ द एडेसिभ एन्ड द टेन्साइल प्रोपर्टी अफ द linear the hump is added to the line mortar. In order to improve the adhesive and the tensile property of the lime mortar, the hump is added to the lime mortar. Hump भनेको के हो? Hump भनेको चाहिँ के हो भने अर्ग्यानिक एडिटिभ लाइक द प्लान्ट बेस्ड हम्प फाइबर, जुट फाइबर एन्ड द ट्रेडिसनल अर्ग्यानिक फाइबर सच एज ज्यागरी, फ्रुट ट्रिप्स, एनिमल लेयर वाज मिक्स्ड इन्टु द लाइम है त। के भनेको छ थाहा छ? इम्प्रुभ द एडेसिभ एन्ड टेन्साइल बढाउनको लागि लाइम मोटारमा चाहिँ के गरिन्छ? हम्प इज एडेड टु द लाइम मोटार। हम्प भनेको चाहिँ के हो भन्दाखेरि त्यो एनिमलको कपालहरू भुसहरू जसले गर्दाखेरि टेन्साइल स्ट्रेस चाहिँ बढोस् त्यो चाहिँ हालिन्छ। अर्को छ हाम्रो ग्रजिङ ट्राभल। ग्रजिङ ट्राभल इज अर्डिनरी ट्राभल इज युजफुल फर द एप्लाइङ मोटर टु मोल्टिङ कर्नर एसेट्रा। कर्नरहरू मिलाउन अनि मोल्टिङको लागि चाहिँ ग्रजिङ ट्राभल युज गरिन्छ। ग्रजिङ ट्राभल इज अर्डिनरी ट्राभल इन द युजफुल फर एप्लाइङ मोटर to the molding corner etc. Grozing travel. We introduce the bar chart. Henry Grant. In bar chart, which color is used for the actual progress? Green color. The shortest times the usual activity can be achieved under the ideal circumstances. Optimistic time analysis. The difference between the maximum time available and the actual time needed for the platform of an activity is known as total float. Maximum time available and the actual time needed for the platform of the activity भनेको total float भयो। क्यालकुलेट द के टाइम निकाल भनेको छ एक्सपेक्टेड टाइम टी इज इक्वल टु 4 + 8 + 4 × 7 24 24मा 12 राखे 36/6 गर्दाखेरि 6 विक्स आउने भयो। एमङ विच अफ द फलोइङ नेटिङ आइडेन्टिफाई वान डज नट अलो द प्रोजेक्ट क्रासिङ प्रि आइटीले गर्दैन। द रङ स्टेटमेन्ट अबाउट द लिडर लाइन इज द ड्र लाइन भर्टिकल्स अर द होरिजेन्टल अर क्रप। लिडर लाइन इज ड्रन भर्टिकल होरिजेन्टल अर क्रप हो त होइन। लिडर लाइन भनेको के हो? अ लिडर लाइन इज द थिन कन्टिन्युअस लाइन लिडिङ टु कनेक्टिङ द नोड अर द डाइमेन्सन इन द फिगर। वान एन्ड अफ द लिडर लाइन terminates either in the arrowhead or the dot. Use of the common leader for the more than one feature should never be made. हुन्छ भनेपछि कुन चाहिँ रङ रहेछ? द लिडर इज ड्रन भर्टिकल अर होरिजेन्टल अर क्रप चाहिँ हुँदैन। विच अफ द फलोइङ इज स्केल इज युज फर द सर्वे म्यापको लागि ग्राफिकल स्केल युज गरिन्छ। फर्मुला फर क्यालकुलेटिङ लेन्थ अफ स्केल भनेको म्याक्सिमम लेन्थ टु मेजर इन्टु रिप्रेजेन्टेटिभ फ्याक्टर भयो। द लाइन विच पासेस टु द फोकस एन्ड परपेन्डिकुलर टु द मेजर एक्सिस भनेको लेटेस्ट रेक्टम भयो। The point 3 meter away from the vertical plane, 7 meter away from the profile plane, and third quadrant, then the position are drawn in the paper. Distance between the side view and the vertical reference line भनेको 3 हुन्छ। Time value of money, the foundation on which economic analysis is done हुन्छ। All the following example is improved practice in engineering economic expect के गरिन्छ using faulty or inaccurate data. All the following are the example of inappropriate practice in engineering economics expect which one? Identify all feasible alternative of the given project चाहिँ faulty होइन, अरू चाहिँ faulty हो। Using faulty or inaccurate data faulty हो। Failing to bring the attention to the potential safety problems in the due to the fear to retribution. When the weighing alternatives using the optimistic
वान अल्टरनेटिभ वाइल युजिङ द पेसिमेट्रिक इस्टिमेट फर द ओदर्स पनि क्वालिटी आइडेन्टिफाई अल फिजिकल गिभन प्रोजेक्टमा चाहिँ के हो भन्दाखेरि एक्जाम्पल अफ एप्रोप्रिएट वर्ड हो the benefit that is not used because of the using the resource one activity instead of the same resource of the other activity is called opportunity cost. Which are the following costs are the difficult to plan from the budgeting perspective. Non-recurring cost which of the following is better describe the variable cost. Fuel expenses for the staff bus the minimum academic qualification for the secretary in the government bachelor related subject हुन्छ minimum qualification for the career engineers भनेको चाहिँ bachelor in related subject हुनुपर्छ 21 वर्ष उमेर भएको हुनुपर्छ 20 वर्षले पुग्दैन अनि त्यही हो त्यो दुईटै आएको थियो भने अलग अब लेख्ने अर्कोमा 20 इयर भनेको छ भने ब्याचलर इन रिलेटेड सब्जेक्ट मात्रै लेख्ने सक्यो यसरी हामीले जनवरी 10 सम्म सकायौं कतिवटा गर्यौं 5 वटा गर्यौं कहाँदेखि कहाँसम्म गर्यौं 5 वटा भने मार्च 21 को गरेको थियो फेब्रुअरी 28 देखि 1 2 3 4 5 वटा फेब्रुअरी 28 देखि जनवरी 10 सम्मका 5 वटा सकायौं